हेलो गाइज, अटोमेटिक मोबाइल स्विच अफ प्रब्लम यसको बारेमा आज म कुरो गर्न गइरहेको छु। यो प्रब्लमलाई कसरी सोल्भ गर्न सकिन्छ। साथीहरू, यो मोबाइल हेर्न सक्नुहुन्छ। यो मोबाइल Redmi को मोबाइल रहेको छ र यो मोबाइलमा एउटा प्रब्लम आइरहेको छ कि अटोमेटिक यो मोबाइल अफ भइरहेको छ। यसमा जति पनि चार्ज गर्छौँ भने यसमा 99% पनि चार्ज रहन्छ भने यसलाई चलाउँछौँ भने वा केही तपाईले के यसमा आवाज दिन्छु वा केही साउन्ड दिन्छु भने मोबाइल अटोमेटिक स्विच अफ भइहाल्छ। र यो प्रब्लम अहिले Redmi मोबाइलमा मात्र नभइकन धेरै जस्तो मोबाइलमा आइरहेको छ। अटोमेटिक स्विच अफ प्रब्लम जस्तै यो मोबाइलमा पनि आइरहेको छ र यो मोबाइललाई म यसको सोलुसन लिएर आएको छु र तपाई कसरी, यदि तपाईको मोबाइलमा पनि यो प्रब्लम आइरहेको छ भने तपाईले कसरी ठीक गर्न सक्नुहुन्छ। यसको धेरै मेथड रहेको छ। तपाईको मोबाइलमा किन यस्तो भइरहेको छ भने तपाई थाहा पाउन सक्नुहुन्छ, तपाई ठीक गर्न सक्नुहुन्छ। सबभन्दा पहिला एउटा सेटिङमा तपाईको मोबाइल अफ एन्ड अन को अप्सन हुन्छ। त्यहाँ आएर तपाईले त्यो चेक गर्नु होला। यदि तपाईको सानोतिनो मिस्टेक छ भने तपाईको त्यस्तो भइरहेको छ भने तपाईले त्यहाँबाट पनि ठीक गर्न सक्नुहुन्छ। एउटा तपाईको त्यो कुनै प्रब्लम छैन भने तपाईको मोबाइलमा केही ग्लिच वा केही बग आएर त्यस्तो भइरहेको हुन्छ, जस कारणले तपाईले आफ्नो मोबाइललाई रिसेट गर्नु होला। आफ्नो मोबाइललाई रिसेट गर्नुहुन्छ भने यदि तपाईको त्यस्तो प्रब्लम यदि छ भने तपाईको त्यस्तो प्रब्लम ठीक भइसक्छ। यदि त्यही कारण यदि त्यसले पनि तपाईको मोबाइललाई ठीक भइरहेको छ भने तपाईको मोबाइलमा एउटा भित्र यहाँ एउटा तपाईलाई के आइसी जस्तो के एउटा सामान लाग्ने गर्छ। त्यो मोबाइललाई यहाँ सायद मोबाइल चिसाउनको लागि युज हुन्छ। तपाईलाई त्यो एउटा चेन्ज गर्नुपर्ने हुन्छ। त्यो मैले यसलाई चेकअप गराउँदाखेरि यसलाई 800 रुपैयाँ भनेको थिएँ। त्यो यदि तपाईको मोबाइल यदि त्यहाँ दिनुहुन्छ मोबाइल पसलमा भने यहाँ मोबाइलमा एउटा के नै त्यो चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चेन्ज गर्नुहुन्छ भने तपाईको ठीक भइहाल्छ। यो तीनवटा मेथड तपाईँ गर्न सक्नुहुन्छ, तपाईको ठीक भइहाल्छ। यदि भएन भने सबभन्दा ठुलो प्रब्लम मेरो मोबाइलमा पनि सबभन्दा ठुलो प्रब्लम के हो र किन यस्तो भइरहेको छ। यदि कुनै पनि मोबाइलमा मोबाइल अटोमेटिक स्विच अफ भइरहेको छ भने वा तपाईले यो सब प्रब्लम पनि यदि तपाईले सम्पूर्ण चीज गरेर पनि हेरिसक्नुभयो, तपाईको ठीक भइरहेको छैन भने मेन समस्या हुन सक्छ तपाईको मोबाइलको ब्याट्री। यो मेरो जुन मोबाइल रहेको छ मलाई पनि थाहा थिएन। मैले एउटा आफू युट्युबर भएको नाताले यो मोबाइललाई सम्पूर्ण कोसिस गरिसके ठीक गर्नका लागि। रिसेट गरे, त्यसपछि यसको सेटिङ सम्पूर्ण चेक गरे, त्यसपछि सम्पूर्ण चेक गरिसकेपछि अनि लास्टमा यो मोबाइलको प्रब्लम मलाई थाहा लाग्यो कि यो मोबाइलको जुन मैले धेरै दिनपछि यो मोबाइललाई बिग्रिसकेपछि मलाई युज गर्थेन। त्यसपछि हेर्छु भने यो फुलेको थियो। यसलाई यसरी खोलेर हेर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ मोबाइलको यो ब्याट्री जुन छ, मोबाइलको यो ब्याट्री नै फुलिसकेको छ। यदि तपाईहरुको यदि सबै यो चीज गरेर यदि ठीक भइरहेको छैन भने एउटा मात्र यसको सोलुसन रहेको हुन्छ। तपाईको आफ्नो जुन मोबाइलको ब्याट्री रहेको छ तपाईलाई चेन्ज गराउनु पर्ने हुन्छ। र सबभन्दा बढी प्रब्लम यो भइरहेको छ Redmi को मोबाइलमा। Redmi को मोबाइलमा यदि तपाईको यस्तो प्रब्लम भइरहेको छ भने तपाईले मोबाइलको ब्याट्री चेन्ज गराउन सक्नुहुन्छ। बढी पर्दैन, तपाईको 1000 रुपैयाँसम्म पर्छ। 1000 रुपैयाँ खर्च गर्नुहुन्छ भने तपाईको मोबाइल ठीक भइहाल्छ र पहिला जस्तै तपाईको मोबाइल चल्न थाल्छ। यही प्रब्लम रहन्छ र तपाईले यही प्रब्लमलाई ठीक गर्न नसकेपछि मोबाइल त्यतिकै राख्दिनुहुन्छ। केही ठुलो प्रब्लम होइन, तपाईको मोबाइलको ब्याट्री चेन्ज गराउनुहुन्छ भने तपाईको मोबाइल 100% ठीक भइहाल्छ। सो आजको लागि सानो इन्फर्मेसन ल्याएको थियो, तपाईलाई जानकारी गराएको छु। आजको लागि यति नै। धन्यवाद। थ्याङ्क यू सो मच। जय नेपाल।